दिस प्रोग्राम इज ब्रॉट टू यू बाय नेपाल फाइनान्स लिमिटेड नेपाल को पहिलो फाइनान्स कमलादी काठमाडौँ लुम्बिनी विकास बैंक लिमिटेड निरंतर सहयात्रा हिरो डोइटले नजिक ल्याउँछ विश्वास लिन्छौं विश्वास दिन्छौं प्रभु बैंक हिमालय स्टील दम छ एकदम दर्शकवृन्द नमस्ते लामो टुटफुटको श्रृङ्खला पार गर्दै यहाँसम्म आइपुगेको नेपालको कम्युनिस्ट आन्दोलनमा फेरि एकपटक गम्भीर चिरा पर्ने अवस्था आएको छ टुटफुटबाट आजित रहेका आफ्ना समर्थकहरूलाई हर्षित बनाउँदै तत्कालीन एमाले र माओवादी एकजुट भएर नेकपा बनेका थिए औपचारिक रूपमा नेकपा एकता नभइकन नै फेरि गम्भीर विस्फोटको चरणमा पुगेको छ यसले कम्युनिस्ट समर्थक र मतदातालाई मात्रै निराश बनाएको छैन स्थायित्व र विकासका अपेक्षा गरिरहेका सम्पूर्ण नेपाली जनतालाई समेत निराश बनाएको छ नेपालका कम्युनिस्टहरू विभाजन र फुटका लागि परिचित छन् स्थापना कालको केही समयदेखि नै टुटफुटको श्रृङ्खलाबाट गुज्रिँदै आएका उनीहरू विगतमा सानातिना एजेन्डा र मुद्दाका लागि पनि विभाजित हुने गरेका थिए विभाजनको लामो श्रृङ्खलामा ब्रेक लगाउँदै गएको तीन वर्ष अघि नेपालका तत्कालीन दुई ठूला कम्युनिस्ट पार्टीहरू नेकपा एमाले र नेकपा माओवादी केन्द्र चुनावी मोर्चाबन्दीसँगै पार्टी एकता गर्न सहमत भएका थिए यो नेपाल राष्ट्र र नेपाली जनताको ऐतिहासिक आवश्यकता र आकांक्षा सम्बोधन गर्ने हाम्रो इमानदार प्रयास हो र हामी राष्ट्र र जनताको पक्षमा बहुसंख्यक मतदाता कम्युनिस्ट भएको नेपालमा दुई ठूला कम्युनिस्टहरूको मिलनको परिणाम पनि सुखद नै प्राप्त भयो अपेक्षा बमोजिम नेकपाले करिब दुई तिहाई नजिक भोट प्राप्त गर्यो र म्यान्डेट बमोजिमले सरकार पनि सञ्चालन गर्यो सत्ता र पार्टीको नेतृत्व समान अवधिका आधारमा भागवण्डा गरी एकीकृत भएका केपी ओली र प्रचण्ड बीच एकीकरणको पहिलो वर्षदेखि नै खटपट सुरु भयो केपी ओलीले सरकारको नेतृत्व गरेको भए पनि प्रचण्ड र माधव नेपाल जस्ता नेताहरूबाट सधैँ सरकारलाई असहयोग भइरहेको आरोप लागिरह्यो केपी ओली नेतृत्वको सरकारले आफ्नो दुई वर्ष कार्यकाल पूरा गर्दै गर्दा सरकारको नेतृत्वकर्ता केपी गम्भीर स्वास्थ्य समस्याबाट गुज्रिए लामो समयदेखि सापटीको किडनीबाट जीवन धानिरहेका केपी ओलीले जीवन निरन्तरताका लागि आफ्नो शरीरमा पुनः दोस्रो पटक मृगौला प्रत्यारोपण गर्नुपर्ने अवस्था आयो उनको खस्किँदो स्वास्थ्य अवस्थाका बीच प्रचण्डले के सोचेर हो कुन्नी ओलीलाई नै पुरै कार्यकाल सत्ता सञ्चालनका लागि सही छाप गरिदिए महाधिवेशन पछि त महाधिवेशनले के गर्छ भन्नुहुन्छ तर अहिलेलाई चाहिँ कमान्ड केपी ओली नै पाँचै वर्षको लागि जसै प्रधानमन्त्री केपी ओली दोस्रो पटक मृगौला प्रत्यारोपण गरी स्वस्थ भएर नियमित काममा झन विगतको भन्दा चुस्त तरिकाले अघि बढ्न थाले तब अर्को पक्षबाट उनको यात्रामा ब्रेक लाउने काम सुरु भयो त्यो यस्तो बेला थियो जति बेला केपी ओली विरुद्ध अविश्वासको प्रस्ताव ल्याउन मिल्ने गरी संविधानले बाटो पनि खोलिसकेको थियो सोही छिद्र अघि सारेर प्रचण्ड माधव नेपाल समूहले आफ्नो सरकार ढाल्न अनेकन तानाबाना बुनिरहेको केपी ओलीले आरोप लगाउने गरेका थिए सरकारका मन्त्री परिषदका सबै कुराका नियुक्तिका हरेक कुराको त्यसको त प्रक्रिया हुन्छ प्रतिस्पर्धा त्यहाँ गराउनुपर्छ उहाँ निर्णय गराएर ल्याएर प्रतिस्पर्धाको एउटा अभिनय गरेर अनि मान्छे राखिदिनु पर्ने त्यो कसरी गर्न सकिन्छ नेकपाका ती दुई पक्ष बीच करिब नौ महिना अन्त्यहीन विवाद भयो विगतमा कम्युनिस्ट पार्टी साना मसिना राजनीतिक लाइन र सिद्धान्तको बर्को भित्र विवाद गर्थे तर यसपटक कुनै सिद्धान्त र विचारका लागि थिएन फगत
विवाद थियो त धेरै पछि कम्युनिस्ट पार्टीले प्राप्त गरेको सत्ता र पदको खिचातानीका लागि। केपी ओलीलाई यदि कसैले गोटी बनाएको छ भने मलाई लाग्छ त्यस्तै हो, उनी गोटी भएको, उनी फेरि बैशाख उता उनी प्रधानमन्त्री पनि रहँदैनन्, नेपालको राजनीतिक इतिहासबाट तिनको पत्ता साफ हुनेवाला छ, हुनेवाला त्यही छ, हुनेवाला त्यही छ, हेर्नु होला। अन्तत प्राप्त भएको सत्ताको लालसाले दुई पक्षलाई फुटको संघारमा ल्याइपुर्या र एउटा ठूलो कम्युनिस्ट पार्टी औपचारिक रूपमा एक नहुँदै विभाजनको बाटोमा पुगेको छ। यसले कम्युनिस्ट कार्यकर्ता र उसका समर्थकहरूलाई मात्र होइन नेपाली जनतालाई एक पटक फेरि निराश बनाएको छ र यसबाट कम्युनिस्टहरू विद्रोह गर्न संगठन बनाउन सिपालु भए पनि सरकार चलाउन र देश बनाउन सक्षम छैनन् भन्ने नजिर बस्ने अवस्था आएको छ। निरंकुश बाटो समातेका केपी ओली एन्ड प्रवृत्तिको पनि आयु पुग्यो। प्रधानमन्त्री ओलीले संसद विघटन गरेसँगै नेकपा फुटको डिलमा पुगेको छ। संसद विघटनको मुद्दा सर्वोच्च अदालतको संवैधानिक इजलासमा पुगेको छ भने कम्युनिस्ट पार्टीका दुवै समूहहरू सडकमा एक अर्का विरुद्ध चर्को नाराबाजी गरिरहेका छन्। सत्ताका लागि उनीहरू बीच भएको यो विभाजनले लोकतन्त्र, यसमा विश्वास गर्ने नेपाली जनता र सिङ्गो देशको भविष्य नै अध्ययारो सुरुङमा प्रवेश गरेको छ। सधैँ फुटिरहने नेपाली कम्युनिस्ट आन्दोलन र अबको देशको भविष्यबारे संवाद गर्न आज हामीले वरिष्ठ कम्युनिस्ट नेता नारायण मान बिजुक्षेलाई आमन्त्रण गरेका छौँ। नारायण मानजी, वेलकम टु द ब्राभो डेल्टा शो। धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छु। आज मुलुकमा जसरी सत्तारूढ दल वा नेपालको सबैभन्दा ठुलो कम्युनिस्ट पार्टीभित्र जुन किसिमको किचलो देखिएको छ त्यो छताछुल्ल भयो र मैले आजको यो अन्तर्वार्ता यो झगडाबाट अलि टाढा लिएर जाउँ कन्भर्सेसनलाई, त्यो टाढाको कम्युनिस्ट थिङ्किङबाट, कम्युनिस्ट बेसबाट यो सत्तारूढ दलभित्र भएको झगडालाई एकदम अब्जेक्टिभली कसैको साइड नलिदिनु होला, किन गरिरहन्छन् झगडा कम्युनिस्टहरू? कम्युनिस्टहरू झगडा गर्छन् भने होइन, यो त मैले त 48 सालमै संसदमा एमालेलाई त पाइ काङ्ग्रेसै भनेको हो नि, पाइ काङ्ग्रेस भनेको एउटा पुँजीवादी पार्टी नै हो भनेको तत्कालीन एमालेलाई, अहिलेको नेकपा भन्नेलाई पनि त्यही हो। जहिलेसम्म कम्युनिस्ट आइडियोलोजीबाट टाढा बसेर ती पार्टीहरूको मूल्याङ्कन हुँदैन तहिलेसम्म हामी ठिक ठाउँमा पुग्दैनौँ। गाईलाई गाई भनेरै नचिनेसम्म गधालाई पनि गाई भनिदिएपछि त कुरो मिल्दैन। त्यसकारण यो अहिलेको नेकपालाई यो नेपाली कङ्ग्रेसकै ढङ्गले एउटा पुँजीवादी पार्टी हो भन्ने कुरो हामीले मनमै राखेर हेरेपछि सब ठिक हुन्छ। ए त्यसो भए तत्कालीन नेकपा माओवादीले नेपालमा गरेको सशस्त्र विद्रोह पनि कम्युनिस्ट विद्रोह थिएन, तत्कालीन एमआलए जसरी जुन कम्पोजिसनमा तयार भयो त्यो पनि कम्युनिस्ट आन्दोलन थिएन र दुईजना मिलिसकेपछि त झन् नेपाली कङ्ग्रेस सरहकै पुँजीवादी पार्टी भयो भन्ने तपाईँको ठमे? त्यही हो। अब हामीले के गल्ती गर्छौँ भने सशस्त्र सङ्घर्ष गरेपछि त्यो कम्युनिस्ट हुन्छ भनेर सोच्छन्, त्यस भए नेपाली कङ्ग्रेसले पनि त सशस्त्र सङ्घर्ष गरेकै हो नि, कि नेपाली कङ्ग्रेस कम्युनिस्ट भयो अनि पृथ्वीनारायण शाहले मदर राजाहरूको विरोधमा पनि त सशस्त्र सङ्घर्षै गरेको हो कि, त्यस भए पृथ्वीनारायण शाह पनि कम्युनिस्टै भयो कि, अनि राणाहरूले पनि शाहहरूको विरोधमा जो गरे अनेक अनेक काण्ड मचाए त्यो पनि त कम्युनिस्ट होइन, उद्देश्य के हो तिनीहरूको त्यसमा निर्भर गर्छ। सशस्त्र सङ्घर्ष नै कम्युनिस्ट आन्दोलनको प्रमाण हुँदैन। हरेक दास मालिकहरूको भिडन्त भयो, सामन्त वर्गको बिचको भिडन्त पनि सशस्त्रै हुन्थ्यो,
आफूलाई कम्युनिस्ट भनिसकेपछि तपाईँ पनि कम्युनिस्ट आन्दोलनबाटै नै आजसम्म राजनीति नै गरिरहनु भएको छ, तपाईँको राजनीतिक करियरमा पनि यस्ता फुटहरू तपाईँले धेरै फेस गर्नुभयो, कुरो मिलेन, आइडियोलोजी मिलेन, कहिलेकाहीँ अनुहारै मन परेन होला, होइन? अहिले पनि त सत्तारूढ दल त नेपाली जनताका अघिल्लो चुनावमा कम्युनिस्टकै नाममा कम्युनिस्टकै झन्डा बोकेर साइनबोर्ड लिएर नारा जुलुस गरेर हामी कम्युनिस्ट हौँ भन्ने कुरालाई समाजवाद ल्याउँछौँ भनेर भोट मागी मागी हिँडेर यो साइजमा त पुगेका हुन् नि। एकैछिनलाई मानौँ उहाँहरू कम्युनिस्ट नै हो, सैद्धान्तिक हिसाबले तपाईँका तर्कहरूलाई म आदर गर्छु, तर अहिलेको यथास्थितिमा सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीमा आएको जुन विग्रह छ, दुवै साइडका दलिलहरू उहाँहरू चर्को चर्को स्वरमा अभिव्यक्त गरिरहनु भएको छ हरेक फोरममा। आइडियोलोजी भन्दा पनि व्यक्ति गाली वा व्यक्ति गलोचमा यो झगडा पुगेको जस्तो प्रष्ट देखिन्छ। प्रधानमन्त्री भइसकेका मान्छेहरूले पनि जनसभालाई भाषण गर्दाखेरि विरोधी अहिले प्रधानमन्त्री पनि हुनुहुन्छ उहाँलाई सत्तोसरापै गरेको देखियो। प्रधानमन्त्री आफ्नो गुटको बैठकमा अर्को साइडका सबै मूर्धन्य नेताहरूको चरित्र व्याख्या नै गरिरहनु भएको छ। त यो आइडियोलोजी बिनाको कम्युनिजम 21st सेन्चुरीमा हामी नेपालीले कसरी विश्वास गर्ने कि उहाँहरू कम्युनिस्ट होइन तपाईँले भन्नुभएको जस्तो? त्यो त व्यवहारले नै देखाउँछ। अब यो त पदेराको झगडा जस्तै भएन, धेरै आमा बोक्सी भने जस्तो। यो त कम्युनिस्ट आइडियोलोजी नभएको त कम्युनिस्ट कसरी भन्ने? त्यसो त औषधि पनि विभिन्न थरीका बेच्छन् र त्यो नक्कली सक्कली त हुन्छ नि। अब हिन्दुस्तानबाट आउने कति औषधिहरू दरभङ्गाको घर घरमा बन्छ, त्यो त्यही प्रिन्टिङ प्रेसमा छाप्छ, हामीले समात्छ, मेड इन बम्बे बनाएको छ, यो दरभङ्गा हो, किन यस्तो गरेको भने चल्ता आए भन्छ। तर त्यो औषधि त उपचार हुँदैन नि। फेरि हामी भन्छौँ यो त नेपालमा जाने हो, यस्तो गर्नुहुन्छ, पुलिसलाई भनिदिउँ, भन्नुपर्ने हामीले, ए बहादुर छोडिए बात भन्छ। अब नक्कली नक्कली औषधिले जति हाम्रो उपचार हुँदैन, हाम्रो रोग निको हुँदैन, नक्कली कम्युनिस्टले देशलाई कसरी उभला, जनतालाई कसरी सेवा गर्छ? महत्त्वपूर्ण कुरा यो हो। नारायणमानजी, अहिलेको अवस्थालाई हेर्दाखेरि तपाईँ र तपाईँले अङ्गीकार गर्नुभएको कम्युनिस्ट आदर्श जसरी एउटा सानो क्षेत्रमा खुम्चिएर सीमित हुन पुग्यो नि, अहिले सत्तारूढ दलले एकीकरणको नाममा जुन किसिमको चाहिँ नि चुनावी नारा चुनावी आश्वस्तता जसरी बाँडे, त्यसका आधारमा जनताले पत्याएर त्यत्रो विधि ठुलो पार्टीलाई एउटा म्यान्डेट दिए, कम्युनिस्ट भनेर त उहाँहरूलाई नै रेकग्नाइज गरिएको थियो नि। तपाईँले जतिसुकै उहाँहरूलाई चाहिँ नि कम्युनिस्ट होइन भने पनि जनताले त उनीहरूलाई नै कम्युनिस्ट माने नि। जनताले सबै बुझेर उनीहरूलाई मानेको होइन भन्ने कुरामा हामी लाग्नै पर्छ। हामीले बार बार भनेछौँ, पैसा नबाँड्ने भयो भने जात भाषा धर्म र प्रदेशको नारा नदिने भयो भने सामान नबेच्ने भयो भने अनि देखाइदिउँला नि को के कति पानीमा छन् भन्ने कुरा। त्यसको निम्ति कहिले तयार भयो? निर्वाचन आयोगमा गएको मुद्दाहरू हेर्दै हेर्दैन होइन? तर अब सारा जनता जसले नेकपालाई विश्वास गरेर मत दिए गत निर्वाचनमा, सबको घरमा पैसै पुग्यो होला त नारायण नारायणजी? धेरैको घरमा पैसा पुगेको छ, गाउँ गाउँमा, ठाउँ ठाउँमा। अब जनता धेरैले पत्याएको कुरालाई नै हामीले हामीले पनि पत्याउने हो भने अब बोक्सी पनि भयो, सबै भयो। अब बोक्सीमा त अहिले पनि धेरैले विश्वास गर्छन् त, होइन? तराईबाट कति फेरि बालकहरूलाई बलिदिनै पठाउँछ, त्यही कुरो सत्य हो होइन? तर एउटा यत्रो ठुलो जनाधार भएको पार्टीलाई अहिले यसलाई नपत्याएको जस्तो चाहिँ नि अभिव्यक्ति दिनलाई त जनताकै अलिकति खिल्ली उडेको जस्तो, अवमूल्यन गरेको जस्तो त देखिन्छ नि। त्यसो भए कबड्डी कसलाई पनि तपाईँले अवमूल्यन गर्नुहुन्छ? त्यस बेलाका सबै धर्महरूले यो पृथ्वी त चेप्टो छ भनेर भन्थे, होइन?
कोपर्निकसहरूले यो त गोल छ है, यो घुम्छ पनि सूर्यले भएन हामीले सूर्यलाई घुम्छौँ है भन्दा ब्रुनै र अरू सबै तिनीहरूले भन्दा त्यस बेला त मान्छेले त यो होइन भनेर अब ज्यान सजाय दिने थियो, तर हो यो कुरा साँचो हो भनेर तिनीहरूले भने जस्तै बहुमतले भनेको आधारमा हामीले कुरोलाई ठिक र बेठिक भन्नुहुन्न। त्यति गरेपछि विज्ञान त अगाडि नै जाँदैन, अन्धविश्वासलाई तर आवाधिक निर्णय त त्यसैमा टेकेर नै गर्नु अहिलेलाई, त्यसले सैद्धान्तिक कुरोको कुरो त्यसले संविधान त यही छ नि होइन, तपाईँले पनि हस्ताक्षर गर्नुभएको छ क्या, हामीले त्यतिकै विरोध पनि गरेका छौँ, विरोध आलोचना सहितै गर्नुभएको छ, त्यो त एकैबारी संसारमा परिवर्तन आउँदैन यसले समय लिन्छ भन्ने भावनाबाटै हामीले त्यो सङ्घर्ष गऱ्यौँ। नारायणजी आज अलिकति यो क्लासिकल इन्टरप्रिटेसन भन्दा तात्तातो राजनीतिलाई एक्चुली केलाउने प्रयास गरौँ न, हुन्छ एकैछिनलाई मानौँ। तात्कालीन नेकपा एमालेको नेतृत्व केपी शर्मा ओलीले गर्नुभएको थियो र माओवादीको तर्फबाट प्रचण्डजीले त्यसको नेतृत्व गर्नुभएको थियो, यी दुई व्यक्तित्वको मन तात्कालीन हिसाबमा किन मिल्यो र यो पूर्ण रूपमा एकीकृत नहुँदै किन फुट्यो, यसमा केन्द्रित हौ न आज। मैले बुझेको त नेपाली कङ्ग्रेसलाई हराउनलाई यिनीहरू मिलेका हुन् पहिलो कुरा, मिल्ने बेलामा तिनीहरूले एक आपसमा आफ्नो यिनीहरूलाई फुटाउँछु र हाम्रो पार्टी ठुलो बनाउँछु भनेर उनले मनमै राखेको, कसले एमाले पनि माओवादीले पनि एक अर्कालाई फुटाउँछ, किनभने उनीहरूको चरित्रै त्यसबाट अगाडि बढेको हो। कालीकोट दैलेख जुम्ला आदि क्षेत्रमा त हाम्रै सङ्गठन फुटाएका हुन् नि दुवै पार्टीले, झन्डै कालीकोटमा हाम्रो जति साथीहरू गए आधा त तिनीहरूले मारे नि, बलिदान गरे नि है, साथसाथै अहिले कर्णाली अञ्चलमा जति पनि माथि उठेका छन् हाम्रै साथीहरूबाट उठेका छन्। त्यसो भएको हुनाले पार्टी ठुलो बनाउँदैमा सिद्धान्त भएन भने त्यो त कामै लाग्दैन। तपाईँको आइडियोलोजी बोकेका साथीहरू किन उता गयो त, तपाईँले राम्ररी राख्न सक्नु भएन कि? मैले राख्ने होइन, बुझाउनु सिद्धान्त प्रतिको विश्वास हो, अनि हाम्रो देश त साह्रै गरिब देश भएको हुनाले आर्थिक कारणले पनि यताउता लाग्छन्, साथसाथै त्यस बेला त अझ केही प्रतिशत मात्रै पढे लेखेका मानिसहरू थिए, अब त्यो समाजवाद जस्तो मार्क्सवाद जस्तो एउटा हाइली इन्टेलेक्चुअल कुराहरूलाई सबैले सब त्यसरी नै बुझ्छन् भन्ने होइन, त्यस कारण त्यो जान्छ। तपाईँले एउटा बडा इन्ट्रेस्टिङ कुरा गर्नुभयो, अब जोड्नका लागि दुवैजनाको अथवा दुइटै पार्टीको अथवा नेतृत्वको मनभित्रको कुरा चाहिँ नि तपाईँले बुझेअनुसार दुवैलाई एकअर्कालाई फुटाउँछु भनेर एकीकरणको मञ्चन गरियो होइन त? त्यो त अहिलेको गृहमन्त्रीजी बादलजी त अस्ति एक ठाउँमा भन्नुभएको छ, त्यो सम्मेलनकै बिरामा यस्तो दृष्टिकोण थियो भनेर। एक्ज्याक्टली के भन्नुभएको थियो सम्झिनुहुन्छ? अब उनीहरूको पार्टीले फुटाएर हामीमा ल्याउने त्यही हो, जनताको मत र नेपाली राजनीतिमा एउटा बडा इन्ट्रेस्टिङ पोइन्ट तपाईँले अगाडि सार्नुभयो, जुन धेरैले बुझेका पनि छन् बोलेका पनि छन्, राजनीति पैसा बिना सम्भव छैन। अहिलेको सत्तारूढ दलको विभाजन जुन छ त्यसमा पैसाको रोल सत्ताको रोल कति छ? पैसा नभएर पनि राजनीति चल्छ, कस्तो राजनीति मुख्य कुरा यो भने है, दर्शनशास्त्रको निम्ति त्यो पैसा चाहिँदैन नि, चिन्तन चाहिएको हो नि, चिन्तन मात्रै भएर पनि पुगेन, डेलिभरी पनि चाहिएको हो नि, पैसाको उद्देश्यसँग सम्बन्ध राख्छ यसमा। जस्तो कि उदाहरणको निम्ति मैले संसारको निम्ति केही योगदान गर्छु भनेर कुनै दर्शन अगाडि आयो भने उसले पैसा चाहिँदैन, उसले त दर्शन दिन्छ, त्यो प्रचार हुन्छ होइन। तर अहिलेको सत्तारूढ दलको चाहिँ नि जुन फुटमा पैसा पद पावर यसको भूमिका छँदै छैन, सबभन्दा ठुलो भूमिका उसैको हो, सिद्धान्त छैन। ए जस्तो कि पद भएपछि उसमा धेरै शक्ति हुन्छ, उसले धेरै पैसा चलाउने काम गर्न सक्छ, त्यसो भएको हुनाले यिनीहरूको झगडा पदको निम्ति र पैसाको निम्ति भनेर सँगै जोडेको, एकातिर पद छ एकातिर पैसा आउँछ, त्यसबाट सिद्धान्त कहीँ छैन, सिद्धान्तको भएको यो कसरी बाहिर आउँथे,
सिद्धान्तको एक शब्द सुन्नुभयो. अब कम्युनिस्ट सिद्धान्त भनेको गाउँ र सहरको बिचमा भेद हटाउने, मजदुर र किसानको बिचमा भेद हटाउने, बौद्धिक श्रम र शारीरिक श्रमको बिचमा भेद हटाउने, किसान र मजदुरको बिचमा भेद हटाउने, व्यक्तित्व विकासमा समान अवसर गर्ने केही कुरा सुन्नुभयो? एउटा त हुनुपर्ने नि, एउटा पनि छैन. प्रधानमन्त्री छोडेन, हामी प्रधानमन्त्री हामीलाई बनाएन, अध्यक्ष हामीले बनाएन भन्ने कुरो हुँदछ, अरू केही छैन. एकछिनको निम्ति मानौँ. अब पार्टीहरूमा पार्टी इज लिडर भन्छ, लिडर इज पार्टी भन्छ. कति देशमा त त्यही सही छ. लिडरै नभएको पार्टी होला त, घोडा बिनाको कोही बगी अगाडि जान्छ र जाँदैन नि त. त्यसमा त सारथी चाहिन्छ नि त. अब यिनीहरूको झगडामा म हुन्छु. अब त दुई दुईचोटि तिन तिनचोटि प्रधानमन्त्री भइसकेका मान्छेहरू फेरि के काम गरौँला भनेर उनीहरूले त घोषणापत्रमा त भन्नुपर्छ नि. चुनावमा जाँदाखेरि जसरी हाम्रो पार्टीले विजय पायो भने यी कुराहरू हामी गर्छौँ भनेर जनताको बिचमा त राख्ने हो नि. त्यसरी नै हरेक व्यक्तिले अहिले अध्यक्षको निम्ति र प्रधानमन्त्री हुने दावेदारहरूले त्यो कुरो भन्नै पर्छ. अमेरिकाको राष्ट्रपतिमा म त यस्तो यस्तो काम गर्छु भन्छ नि त तिनीहरूले, चुनावमै भन्छन् तिनीहरू. कमसेकम आफ्नो पार्टीभित्र त भन्नुपर्ने छैन केही पनि. अनि के त्यो झगडा के भने त त्यसो भए एउटा मिटिङ सिक्छ, अर्को मिटिङमा फेरि दुईजना मिल्छ, केही राजदूतहरू उनीहरूको पनि राखिदिन्छ, कहिलेकाहीँ ठुल्ठुला पदमा राखिदिन्छ, राजदूतहरू बनाउने, अरू युनिभर्सिटीका केही कामहरू मिलाउने, मनोनित गर्ने, त्यो बाहेक के छ? नयाँ कुरा छ? अहिले जनसभामा जनताले के भन्यो? सैद्धान्तिक कुरो छ. जनसभा भनेको पब्लिक ओपिनियन क्रिएट गर्ने ठाउँ न हो त्यो जुलुसहरू. अनि जनतालाई शिक्षित गर्नुको निम्ति तिनीहरूले के भने? जनताले साँच्ची तिनीहरूबाट सिक्ने हो भनेदेखि त हरेक पटको निम्ति हरेक ठाउँमा झगडा मात्रै हुन्छ. त्यागको भावना पनि छैन, दृष्टिकोण छैन, चित्त बुझाउने कुरो छैन. त हामी त अहिले पनि पन्धेराको झगडैमा फसेका छौँ हामी भन्ने हाम्रो चेतनाको स्तरको नापो हो त्यो. तपाईँको अभिव्यक्तिबाट मैले पैँचो लिने हो भने नामैका लागि सही, कम्युनिस्टको नाममा जुन अपर्च्युनिटी नेपाल कम्युनिस्ट पार्टीले गत निर्वाचनमा प्राप्त गर्यो, करिब करिब दुई तिहाईको जुन बलियो बहुमत थियो, काम गर्नका लागि त्यो राजनीतिक ऊर्जा त्यतिले काफी थियो. तर जसरी फुट्यो वा फुट्दैछ, अब यो अवसर नेपालमा त्यो नामधारी शक्तिले फेरि प्राप्त गर्न सक्छ? अब त्यसमा उनीहरूले प्राप्त गर्न सक्दैन, तर अरूले सहयोग गरेपछि त्यो प्राप्त हुनसक्छ. कस्तो सहयोग भन्नाले? जस्तो कि घोडा फेर्ने भन्छ नि, अब ठुल्ठुलो मालिकहरू सामन्तहरू घोडा चढेर जान्छ अनि घोडा पसिना पसिना भयो जान सक्दैन भनेदेखि अर्को घोडा फेर्छ. ए पहिले नेपाली कङ्ग्रेसलाई प्रयोग गर्यो, सिधै नभन्नु दक्षिणतिरबाट प्रयोग गर्यो. अब घोडा पनि तपाईँहरूको चाहिँ नि डक्ट्रिनमा सामन्तले नै चढ्ने उदाहरण हो है. अनि उसले सकेन, अनि नेकपा भन्ने घोडा चढ्यो, झन्डै दुई ठ्याइ ल्यायो. अब उनीहरूको बिचमा फुट भन्छ. एकैछिनलाई कन्भर्सेसनको सेकका लागि, यो नेमकिपा चाहिँ घोडा बन्न सक्छ कि सक्दैन त? सक्दैन. घोडा खोज्न चाहिँ सक्छ, हेर्न चाहिँ सक्छ. ऊ त्यो के हो? तपाईँले चाहिँ कहिले पनि सोच्नु भएन नेपालमा बहुमत ल्याउन सक्छु, मेरो डक्ट्रिन नेपालको माटो सुहाउँदो डक्ट्रिन हो, यहाँ सबैलाई कन्भिन्स गर्न सक्छु, ठुलो शक्ति हुन्छु, सरकार चलाउँछु, नेतृत्व दिन्छु, कहिले लागेन? चुनावबाट लागेन. ए चुनावबाट त्यो हुन्छ भने कल्पनै गर्दिनँ. अब तपाईँले यी जति लिडर्स इन क्वेसन छन् नि, म विथ ड्यु रिस्पेक्ट अहिले लिडर्स इन क्वेसन किन भनिरहेको छु भन्दाखेरि, एउटा पार्टीको फुटका विषयमा, त्यो पनि व्यक्ति व्यक्तित्व सेन्ट्रिक फुटका विषयमा हामी चर्चा गरिरहेका छौँ. तपाईँ नेपाल कम्युनिस्ट आन्दोलनको पुरानो कमरेड, तपाईँले प्रत्येक अहिले पर्सनालिटिज इन क्वेसनसँग नजिकको सम्बन्ध विस्तार गर्नुभएको छ, सँगै काम पनि गर्नुभएको छ, सहकार्य पनि गर्नुभएको छ.
अब एकैछिन साइको एनालाइज गर्न थालौँ है त, एकदम अब्जेक्टिभली बताइदिनुहोस् तपाईँको दृष्टिकोणमा वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीलाई चित्रण कसरी गर्नुहुन्छ तपाईँ? वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीलाई चित्रण कसरी गर्नुहुन्छ तपाईँ? म त उहाँलाई झाप आन्दोलनदेखिको कुरो मैले बुझाएको छु, उहाँ त म्यान अफ एक्सनकै रूपमा म उनीहरूको ग्रुपलाई हेर्छु म। त्यसकारण उनले बनाएको त्यस बेलाको पार्टी भएको हुनाले उनले जे अडाल लियो त्यो उहाँको अनुभवै हो त्यो, है आँधी बेरी झेलेको हुनाले त्यसले त्यो झेल्नु स्वाभाविकै हो। र माधव नेपालको प्रश्न जहाँसम्म छ सँगसँगै आउँछ, चन्द्रनाथ खनालको कुरा छ, उहाँको नेतृत्वमा काम गर्नेहरू हुनु उहाँहरू पार्टीभित्र तलमाथि त भइरहने भयो, तर उहाँहरूको भित्री झगडा हुनसक्छ, तर प्रचण्डजीहरूसँग झगडा यो बाहिरको झगडा हो, यो बाहिरको भन्नाले अर्कै तत्त्व आएर मिलेको भन्ने हो। त्यो त कस्तो हुन्छ भने, कस्तो तत्त्व भनिदिउँ न, अब दुधमा दुधको एक बाल्टी दुधमा अलिकति अमिलो राखिदिएपछि त दुध फाटिहाल्छ नि। त्यो अमिलो उत्तर दक्षिण कताबाट आयो? दक्षिणैबाट आएको हो। ए मैले घोडा फेर्ने भने नि, अब एक दिन त सबभन्दा ठुलो पार्टीको रूपमा विकास गरिदिए, अब त्यसले फुटाइदिए, त्यो खेल खेलिरहन्छ मतलब महिमो भनेर आउने भयो नि त। मधेसबारी दलहरूलाई पनि तिनीहरूले टुक्रा टुक्रै पार्छ, फेरि आवश्यक भएपछि मिलाउँछ। नारायणमानजी, तपाईँको राजनीतिक इतिहासलाई हामीले खोदल्ने हो भने नेपालमा जस्तो किसिमका परिवर्तनहरू हुन्छन्, जस्ता किसिमका अप्ठ्यारा सप्ठ्याराहरू हुन्छन्, त्यसमा तपाईँ जहिले पनि दक्षिणकै अमिलो ज्यादा देख्नुहुन्छ, तपाईँ त्यसैको बारेमा व्याख्या गरिरहनु भएको सुनिन्छ। तर अहिलेको वर्तमान नेपाली राजनीतिको पछिल्लो पाटोमा आएर हेर्दाखेरि अमिलो उत्तरतिरबाट पनि आयो भन्छन्, त्यो अर्कै हो। जस्तो कि भन्ने चलन छ, दि वेयर नोज वेयर द सु पिन्चेस भनेर, हामी नेपालीहरूलाई कहाँ अलिकति दुःख दिएको ठाउँ कहाँ छ भन्ने कुरो त सबैले थाहा भएको हुन्छ हरेक कुरामा। उदाहरणको निम्ति अब यो घेसिङ आएर लोड सेडिङ हटाइदियो भनेर भन्छ, हाम्रो जति उत्पादन हुने जस्ताका तस्तै छन्, उसँग मन्त्र छ कि के हो? त्यो लोड सेडिङ हिजो किन, तर लोड सेडिङ त हट्यो नि, हट्यो किन, हट्यो कसरी हट्यो भन्दा हेर्नु पऱ्यो नि त। 20% सरकारको उत्पादन घटाएर निजीलाई दियो, निजीमध्ये भारतमै जान्छ त्यो पैसा सबै, 3 अरब रुपियाँ यता प्रचण्डजीहरूले पाउनुभयो। अब घिसिङजी जानुभयो, फेरि लोड सेडिङको हावापानी आइरहेछ, हिजो पनि बिचबिचमा बन्द भइरहेछ यो त। र कतिलाई व्यापारिक रूपले कतिलाई थाहा छैन भने, भैरवाबाट जो नेपालको बिजुली जान्छ इन्डियामा, 1 महिना इन्डियासँग पैसा लिनु परे पनि टेर्दैन कसैले, तर इन्डियाबाट आउने कुरामा 1 दिन मात्रै ढिलो भयो भने त बिजुली बन्दै हुन्छ। त्यस्तो किसिममा हाम्रा यी नेताहरूले हस्ताक्षर गरेका छन्। तर होइन नारायणमानजी, आज हामी एउटा प्यारलमा कुरा गर्दैथ्यौँ, तर तपाईँले कुनै कुरामा जसरी एउटा गम्भीर विषय उठाउनुभयो, नेपालमा पावर सेक्टरको अवस्थितिको फेरबदलका लागि 3 अर्ब रुपियाँ प्रचण्डले पाएको भन्ने यो इन्फर्मेसन हो कि एनालिसिस हो कि इन्फर्मेसन आधार के? यो त्यही उनीहरूको भित्रै त्यही हो झगडा, उनीहरूले भनेनन् यो कुरा त, झगडा यही हो। त्यसैले पैसाको झगडा भनेको यो हो नि। पप्पु कन्स्ट्रक्सनलाई फेरि किन्थ्यो, जसलाई कि कालो सूचीमा राखिसकेको थियो, फेरि तिनीहरूको झगडा भयो। झगडामा चाहिँ पदको झगडा हुन्छ, होइन माइक्रो लेभलका कुरा भन्दा पनि यो 3 अर्बको आधार बताइदिनुहोस् न, त्यो ठुलो रकम हो, ठुलो अर्ब हो पप्पु कन्स्ट्रक्सनको त, अर्ब अर्बको उसको ठेका छ नि, त्यो त 5-10 वर्षदेखि कामै गरेन,
पुलहरू सबै बर्बादै छन्, पुलै बनेन। अनि ऐन कानुन फेर्ने अनि फेरि पप्पू कन्सर्न्सलाई नै दिने, यो किन भयो भनेपछि यो प्रश्न तपाईँ सोध्नुहोस्। हरेक प्रश्नको उत्तर त होला नि त। यो अहिले कन्स्ट्रक्सन कम्पनीको नाम लिन छोडिदिउँ, मलाई त माथिकै कुरामा बढ्दा इन्ट्रेस्ट भयो। तपाईँ जस्तो लामो राजनीतिक करियर भएको व्यक्तित्वले कुलमान घिसिङले जसरी नेपालमा चाहिँ नि एउटा उज्यालोको युगमा प्रवेश गरायो भनेर जुन हाई हाई छ, त्यसमा तपाईँले त्यसलाई 3 अरबको घोटाला देखेर चाहिँ नि ऊ बिचरा त माध्यम मात्र भन्यो। अर्को महत्त्वपूर्ण, तपाईँ जस्तो मिडियामा काम गर्ने साथीलाई थाहा नभएको अचम्म लाग्छ, जस्तो कि माथिल्लो कर्णाली देशको सबभन्दा सस्तोमा बन्ने कर्णाली हो नि, है त्यो जलविद्युत त्यो यिनीहरूले किन दिनु पऱ्यो? कसले दियो? माओवादीले दियो। किन दियो त? किनभने माओवादीलाई पालित पोषित त त्यही हो, त्यसैको निम्ति त माओवादी खडा गरेको। नेपाल नेपाल लिन्छु भनेको नेपालको प्राकृतिक स्रोत र साधनहरू आफ्नो हात पार्ने भनेको नै हो। नेपाली नक्सै उठाएर लाने त होइन त्यो, यी सबै त्यही काम हो। तर नारायण मानजी, तपाईँले आज जसरी हामीलाई बताइरहनु भएको छ, बताइदिएका थियोरीका पार्ट, व्यक्तिगत अब्जर्भेसनका पार्टहरू त्यति क्वेसनेबल छैनन्, तर यो कन्भर्सेसनमा तपाईँले जसरी एउटा आर्थिक अपचलनको कुरा अगाडि सार्नुभयो नि, त्यसको त आन्सर तपाईँले धेरै लामो समयसँग दिइरहनु पर्छ नि त। दिइरहने अर्को कुरो म भन्छु, यिनीहरूको अर्को झगडा भनेको अख्तियार दुरुपयोगमा आफ्ना मान्छेहरू राख्ने, यिनीहरूको झगडा यो भयो। त्यस्ता मानिसहरू हुन् जो फेरि बदनाम छन्। अर्को महत्त्वपूर्ण कुरा, न्यायाधीशहरू राख्नेमा यिनीहरूको झगडा। किन न्यायाधीश राख्नमा झगडा? किनभने आफ्नो मान्छेहरू छुटाउनु पऱ्यो नि, अपराधीहरू। यस कारणले सैद्धान्तिक कुराहरू आएन, यो त भन्न मिलेन। नत्र उहाँहरूसँग अलग अलग तपाईँसँग होइन, झगडाको मुख्य बिन्दु के हो त्यो सोध्नुहोस् त। त केटाकेटीको झगडा हो र गुच्चाको झगडा हो र यो तपाईँले जसरी भन्नुभयो नि, अब प्रचण्डको आर्थिक लिङ्कको कुरा तपाईँले गर्नुभयो, अहिलेको झगडामा प्रचण्ड त एक्लै हुनुहुन्न नि, उहाँका त पूर्व एमालेका मूर्धन्य प्रधानमन्त्री भइसकेका दुईजना माधव नेपाल झलनाथजी, टप लेभलका नेताहरू पनि उहाँको साथमा हुनुहुन्छ नि। तर सबै कुरो सबैले थाहा दिँदैन, जोसँग पैसा हुन्छ ऊ नेता हुन्छ यस्तो मामलामा, त्यसैले पदको निम्ति लडाइँ हुन्छ। एक दुईचोटि भन्थे नेपाली कङ्ग्रेसकै साथीहरू पनि, किन फुट्नुभयो तपाईँहरू भनेर मैले सोधेँ है, हामीले ल्याएको पैसा हामी नेताले दिन्छौँ अनि त्यही पैसाले हामीलाई धम्की दिएपछि हामी पनि छुट्यौँ। भनेपछि नेपालको राजनीति तपाईँले भनेको जस्तै घिनलाग्दो छ? भारतको पनि त्यस्तै, पुँजीवादी राजनीति त्यस्तै हो। तपाईँले जसरी फुटको ब्याकड्रपमा यी सबै इन्ग्रेडियन्ट्सहरू बताइरहनु भएको छ, तर फुटको मेजर कारण त संविधानले अनुमति नदिएको बाटो वर्तमान प्रधानमन्त्रीले लिएर जनताको प्रतिनिधित्व हुने स्थल संसद चाहिँ नि विघटन भयो, त्यो विघटन असंवैधानिक छ, त्यसको पुनर्स्थापना हुनुपर्छ, यो देखिने हो। पर्दाभित्रको कुरा म गर्दैछु, पर्दा बाहिर जसरी संसद विघटन भयो नि त्यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ? त्यसको कारण के हो? संविधानमा भनेअनुसारै अविश्वासको प्रस्ताव राख्नुपर्ने किन राखिएन? साथसाथै विश्वासको मत माग्नु पऱ्यो नि, त्यो किन मागिएन? त्यो मागे भए हुन्थ्यो नि त। त्यतातिर जाउन् न, क्लु त यसैमा छ। तर संसदको अधिवेशनै बस्न नपाउँदै संसद त विघटन भयो भयो, किनभने सिफारिस भयो राष्ट्रपतिबाट, त्यसको अनुमोदन गरिदिनु भयो किन? किन छिटो भयो भने तुरुन्तै
राष्ट्रपतिलाई महाभियोग लगाउने थियो त्यो थाहा भएपछि यो सबै भयो तर होइन भन्नुहुन्छ नि उहाँहरू उहाँले कहाँ हुन्छ भन्नुहुन्छ त अर्को कुरा त्यो हुनासाथै राष्ट्रपति को बन्ने भयो तर अब भनौँ न प्रधानमन्त्रीलाई चाहिँ नि उसको पदबाट हटाउने अथवा कुनै पनि राष्ट्रिय पदका हिसाबले मात्रै कुरा गरौँ ती पदहरूलाई अविश्वासको प्रस्ताव अथवा चाहिँ महाअभियोग लगाउने त यो संसदको बिजनेसभित्रकै कुरा हो नि हो डेमोक्रेटिक नर्म्स नै हो नि गर्नुपर्ने गरेन नि त त्यही त त्यो नगरेको चिजमा तपाईँको चाहिँ स्ट्यान्ड पोइन्टमा यो फुटको जुन कारण यो असंवैधानिक भनिरहेका छन् नि त्यो चाहिँ असंवैधानिक मुभ नै हो प्रधानमन्त्रीका तर्फबाट भएको त्यो भन्न मिल्दैन किन भन्न मिल्दैन अविश्वासको प्रस्ताव राखेर राखेको भएदेखि अल्पमत भएको भएदेखि त्यो सत्य हुन्थ्यो त्यो पोइन्टमा जाँदै नजाइकन अर्को काम गर्न थालेपछि शङ्का हुने भयो नि त तर अविश्वासको प्रस्ताव ल्याउँदैछ भन्ने जानकारी प्रधानमन्त्रीलाई भयो भनेर उहाँले संसदै भङ्ग गरिदिने त त्यो त कुनै पनि तरिकाले लोकतान्त्रिक काम त भएन नि अब प्रजातन्त्रमा खास गरेर पुँजीवादी प्रजातन्त्रमा आफ्नै पार्टीभित्र होस् शासक दलमा या प्रतिपक्षको व्यवहार मिलेन भने उसले गर्छ त्यो त भनेको बन्दुकै हो त्यो त संसारमा जुनसुकै ठाउँमा पनि तपाईँ त्यो देख्नुहुन्छ त्यो विशेष अधिकार अब नेपालमा पनि तिन चारचोटि गरेको थिएँ तर योपालिको कन्स्टिट्युसनमा त्यो चिज यही पुरानै प्र्याक्टिसेसहरू नदोहोरियोस् भनेर यसलाई राखेकै छैन नि होइन र त्यो त्यसले बाँध्न सक्दैन बाँध्न सक्दैन ए त्यो पर्सन इन पावरलाई संविधानमा लेखेकै भए पनि बाँध्न सक्दैन बाँध्न सक्दैन किनभने यदि अहिले जो विरोध गर्नेहरू ओलीजीको विरोधमा माधवजीहरू प्रचण्डजी हुनुहुन्छ उहाँहरूको बहुमत भएको भएदेखि त त्यो अदालतमै पुग्थ्यो नि त होइन अहिले अदालतमै त छ नि सरकार त उहाँले बनाउनुहुन्थ्यो त्यो त त्यस बेला त्यहाँ आएन कुरो त्यो नभयो उहाँहरू पार्टीमा जानुभयो नि त सुरु सुरुमा पार्टीको केन्द्र समितिमा को कति छ भने त्यतातिर लाग्नुभयो यतातिर आउनु भएन संसदमा आउनु भएन नि उहाँहरू अझै बुझाइदिनुहोस् त उहाँहरूले आफ्नो सङ्घर्ष पार्टीभित्रको सङ्घर्षको रूपमा लग्यो है हामीले बार बार भन्यौँ त्यो होइन यो सरकारसँग सम्बन्धित त पार्लियामेन्टमा आउनुपर्छ बाहिर जनतासँगको सरकारको कुरा उहाँहरूको पार्टीभित्रको कुरा होइन यो हामीले बार बार भनेका छौँ त्यो विषय त्यही त पार्लियामेन्टमा ल्याउने त्यो मुद्दालाई त्यो बिजनेसलाई पार्लियामेन्टभित्र तान्ने प्रयास हुँदा हुँदै प्रधानमन्त्रीले एक्स्ट्रा कन्स्टिट्युसनल मुभ गर्नुभयो भन्ने जुन आरोप छ र विचाराधीन छ मुद्दा तर उहाँहरूको झगडा कस्तो म देख्छु भने संसदलाई विघटन नगरेको प्रधानमन्त्रीले स्वाभाविक रूपले राजीनामा गराउने होला हेर्नुहोस् है अनि के गर्ने भन्ने कुरो त फेरि पनि आएन कुरा त्यो लिडरसिप चेन्ज गरेपछि हुने के हो त्यो त आएन नि तर होइन पछिल्लो पटक हामीले अङ्गीकार गरेको नेपालको संविधानमा यदि प्रधानमन्त्रीले आफ्नो बहुमत छ भन्ने कुराको प्रमाण खोज्नलाई संसद प्रयोग नगर्ने हो भने कसरी विघटन गर्ने आवश्यक अनुसार त विघटन गर्छ त्यो अधिकार त दिनैपर्छ जो सत्तामा बस्छ होइन भने त सधैँ उपद्रव भइरहन्छ कि आफ्नो बहुमत छ भन्ने कुराको प्रमाण खोज्नलाई संसद प्रयोग नगर्ने हो भने कसरी विघटन गर्ने आवश्यक अनुसार त विघटन गर्छ त्यो अधिकार त दिनैपर्छ जो सत्तामा बस्छ होइन भने त सधैँ उपद्रव भइरहन्छ कि हाम्रो देशमा मात्रै होइन इजरायलको कुरा त चारचोटि भयो होइन त्योभन्दा पनि कन्स्टिट्युसनमा इन्ग्रेभ नभएको तर एउटा लामो समयसम्म चाहिँ नि राजनीति गरिरहेको व्यक्तित्वले आज मलाई यो चिज बताइरहनु भएको छ कतै तपाईँले वर्तमान प्रधानमन्त्रीलाई व्यक्तिगत सल्लाह त दिनुभएको थिएन यसरी गर्नुहोस् भनेर एकदम म त आलोचना गर्छु उहाँको अहिले त सपोर्ट गरिरहनु भएको छैन त्यो घटनाको विषयमा यस कारणले म त्यसलाई म राम्रो मान्छु किनभने प्रजातन्त्र भनेको जनताको आदेश लिनुपर्ने कुरामा सबै सडकमा आउने भयो त्यो
त्यो एक प्रकारको राजनीतिक शिक्षाको कक्षा नै हो, कक्षा सञ्चालन नै हो। अब पोलिटिकल साइन्समा एउटा युनिभर्सिटीले 1-2 हजार मान्छेलाई तालिम गर्ला, अब यो त लाखौँ लाखौँ जनताले तालिम गर्ने भएको नै, यो सबभन्दा पोलिटिकल युनिभर्सिटी हो। नेपाल जस्तो चाहिँ नि यस्तो निम्न आय भएको मुलुकमा हरेक वर्ष तपाईँले जस्तो किसिमको राजनीतिक नेपालमा राजनीतिको जुन चित्रण आज हामीलाई सुनाइरहनु भएको छ, त्यो चित्रण भएको राजनीतिलाई फेरि यिनै पात्रहरूलाई चुन्नका लागि यत्रो व्यवहार नेपालले कतिचोटि उठाउने? त्यो त भ्रष्टाचारको सानो अंश मात्रै हो। त्यो एउटा चुनावमा जति खर्च हुन्छ एक वर्षको भ्रष्टाचारको सानो अंश हुन्छ, त्यति छ। र अर्को महत्त्वपूर्ण कुरा, जुन कुरो तपाईँ अहिले चुनाव नभएको बेलामा तपाईँ भन्नुहुन्छ तपाईँलाई तुन्ड मुद्दा लाग्छ, तर चुनावमा त्यो मुद्दा लाग्दैन, संसदमा जसरी लाग्दैन। तपाईँ चुनावमा उठ्नुभयो, मैले तपाईँको खुलेर विरोध गर्छु, तपाईँको खानदानको कुरो ल्याइदिन्छु, तपाईँले सुन्नुपर्छ त्यो कुरा। तर अहिले मैले यो कुरो भने यसले मेरो बेइज्जती गर्यो भने तपाईँ अदालत पुग्नुहुन्छ कि। त्यस कारणले यिनीहरूको भित्री कुरा सबै ल्याउने हो भनेदेखि चुनाव गराउनुपर्छ। अब आउँछ एकले अर्कोलाई भन्छ, नारायणजी अब यो मनोवैज्ञानिक हिसाबले तपाईँले भन्नुभएका कुराहरू म बुझ्ने कोसिस गर्दैछु, तर यथार्थमा हेर्ने हो भने हठात चुनाव अनाउन्स हुन्छ र वैशाखमा चुनाव हुने वातावरण देख्नुभएको छ, यसअघि पनि डिफ्रेन्ट सर्कमस्टान्सेसमा होला, राजाको शासनकालमा पनि त चुनाव त घोषणा भएको थियो, तपाईँहरूले नै बहिष्कार गर्नुभएको थियो। तपाईँले के हिसाब गर्नुभयो भने निर्वाचन आयोगसँग सल्लाह नगरिकन त घोषणा हुँदैन, यो टेक्निकल कुरा भयो। संविधान त चुनाव हुने वातावरण छैन पनि एकैछिनलाई टेक्निकल कुरा मानौँ, यो सल्लाह मसौरा सबैतिर भएको होला त्यसलाई पनि टेक्निकल कुरा मानौँ, तर कन्स्टिट्युसनमै नभएको कुरामा यसैलाई बार बार जोड किन दिइरहेको छु भने यही मुद्दा विचाराधीन छ सर्वोच्चमा। त्यो त स्वाभाविक हो, पहिले पनि भएकै हो, कहिले जित्छ कहिले हार्छ। त अहिले प्रधान न्यायाधीशजी के भन्नुहुन्छ, यदि कसैको बहुमत छ भने बहुमतको बहुमत किन देखाउँदैन भन्ने कुरो त इङ्गित गरेको छ नि। फेरि अब यो यो हामी मेरो एटलिस्ट मेरो तहमा यो प्रश्न सोध्ने तागत पनि छ कि छैन मलाई थाहा छैन, तर प्रिडिसाइडेड छ, यो प्रिफेब्रिकेटेड छ पनि भन्छ नि। हामी जनताले के बुझौँ भने यिनीहरूको झगडा कहाँनिर छ, जो देशसँग सम्बन्धित छ, शासकहरूको झगडामा देशसँग सम्बन्धित कुरा भएको हुनाले त्यसलाई ल्याउनु छ बाहिर, कि त्यो तपाईँ त्यसको पक्षमा हुनुहुन्न? झगडा के हो, देशलाई अप्ठ्यारोमा पार्ने होइन, यदि व्यक्तिगत झगडा मात्रै हो भने त योभन्दा ठुलो राजनीतिक अपराधै हुँदैन। होइन, गुटबन्दीले पनि त्यस्तै गर्छ, पार्टी पार्टीको झगडा पनि त्यस्तै हो। जनतालाई अधिकार छ, के विषयमा झगडा गरेको तिमीहरूको यो भन, त आइरहेको छैन नि। आएपछि सबै पान्डोराको बाकस खोल्ने हो, त्यो त्यसैमा जाने, ताकि भोलि त्यस्तो नहोस्। तर जुन व्यवस्था परिवर्तन हामीले गऱ्यौँ, जनताको सङ्घर्षबाट प्राप्त उपलब्धि भन्छौँ हामी, पहिलो चरणमा कार्यान्वयन हुँदै थियो, पहिलो चुनावको प्रतिफलमा हामी देश सञ्चालन गर्ने प्रयास गर्दैथ्यौँ, पहिलो संसद नै यसरी विघटन हुँदा त्यो नयाँ व्यवस्थामा पर्ने नकारात्मक प्रभावहरूले देशको भविष्य, मुलुक मुलुकवासीको भविष्यमा त डाइरेक्ट इम्प्याक्ट त पार्ने हो नि, पार्ने भएन कि पर्दैन? यदि त्यसो नगरेको भए भ्रष्टाचारले छुटै दिएको हुन्थ्यो, हामी पनि त्यसको निम्ति जिम्मेवार हुन्थ्यो। त्यस बेलाको 1-2 महिनाको अखबारहरू हेर्नु होला, यस्तो कुनै पेजै तपाईँ देख्नुहुन्न जहाँ भ्रष्टाचारको कुरा छैन, तर प्रश्न कसैले उठाउँदैन। ए, तपाईँको विचारमा चाहिँ नि यो चुनावको घोषणा संवैधानिक असंवैधानिक जे भए पनि प्राइम मिनिस्टरले आफ्नो चाहिँ नि एउटा सुरक्षा कवचका रूपमा प्रयोग गर्नुभयो, तर निर्वाचनमा जाने भनेको चाहिँ
यो अन्तर्निहित जुन भ्रष्ट आचरणका चाहिँ जति कथाहरू छन् त्यो चाहिँ जनतालाई भन्न पाइने समय हो भनेर भनिरहनु भएको तपाईँले सबै खुल्छ त्यसमा जनतालाई सबै खोल्दै खोल्दैन पार्लियामेन्ट आरोप प्रत्यारोप हो अहिले पनि खोलिरहनु भएको छ नि उहाँहरू त्यो सबै खुलिया छैन त्यसरी आएकै छैन ए अखबारहरूले जति दिएको छ त्यो विषय संसदमा उठेन हेर्नुहोस् है साथसाथै अख्तियार दुरुपयोगहरूले जति पनि कुरा अगाडि सारेका छन् त्यो विषयमा सब मौन संसद मौन छ नेताहरू चुप लाग्छन् अहिले यिनीहरूले ध्यान कहाँनिर खोज्यो भने ध्यान व्यक्ति व्यक्तिमा खोजेर त्यो सरकार बदल्नेमा मात्रै गयो तिनीहरूले त्यो फोहोर सफा गर्नेतिर उनीहरूको ध्यानै गएन त्यसमा जानुपर्छ यिनीहरू अब जनताले प्रश्न गर्नेछन् त्यो विषयमा अब त मास मिटिङहरू भएपछि त बिस्तारै खुल्छ होइन यो अहिलेको राजनीतिक लफडा यो प्रचण्ड र केपी ओली लफडा भनौँ अभ्यास भनौँ न बरु राजनीतिक अभ्यासै हो एक प्रकारको राजनीतिक सङ्घर्षको अभ्यास यस्तो पनि अभ्यास हुन्छ र त्यसो भए अमेरिकाको 200 वर्षभन्दा पुरानो ट्रम्पको जात्रा कस्तो छ त 200 वर्षभन्दा बढ्दा भइसक्यो केही न केही गाइडिङ फ्याक्टर्स छ नि निर्वाचन भयो जतिसुकै हल्ला गरे पनि एउटा ऐन मौकामा आएपछि ह्यान्ड ओभर टेक ओभरको त त्यहाँ एउटा प्रचलन छँदैछ त्यो भइ नै हाल्छ हामी कहाँ चाहिँ यो आन्तरिक दुई व्यक्तित्वको लडाइँ मात्रै हो भन्ने एउटा प्रश्न थियो जनताको तर्फबाट तपाईँले जनतालाई थप इन्फर्मेसन पनि दिनुभयो यसलाई दुईवटा व्यक्तित्वको लडाइँको रूपमा सजिलैसित नलैजाउँ दुईवटा ग्रुपै जब भइसकेपछि तिनीहरूको हो नि यो सैद्धान्तिक होइन भने के हो त व्यापारिक के हो त्यति त जाउँ न हामी पान्डोराको बाकस खोलाउनेतिर जाउँ पान्डोराज बक्स खोल्ने भए पनि यो जुन भाइ भाइको लडाइँ नेपाली भाइ भाइको लडाइँमा अब त्यो भाइ भाइको झगडै होइन यो देशसँग सम्बन्धित कुरा यिनीहरूले लुकाउँदैछन् के हो त यसको यसको भित्री कुरा के हो त बताइदिनुहोस् न अब पद र पैसाको निम्ति उनीहरू पनि स्वीकार गर्छन् त्यो पद र पैसाको के कहाँ कसरी मिल्यो मिलेन त्यो खेसा खेसा गर्नु पऱ्यो नि त अब सो नेपाली राजनीतिमा जति पार्टीगत फुटहरू हुन्छ व्यक्तित्वको लडाइँ हुन्छ त्यो मोस्टली पैसासँग रिलेटेड होइन सबैमा हुँदैन सैद्धान्तिक रूपले पनि हुन्छ व्यक्तित्वको टकराव पनि हुन्छ यो त्यस्तो होइन बाह्य शक्तिको भूमिका त्यो पनि हुन्छ नेपालमा त्यो पनि हुन्छ म भन्छु घोडा फेर्ने हो कि के देख्नुभयो त घोडा फेर्ने अब वामपन्थी भन्नेहरू या कम्युनिस्टहरू फुटेपछि र नेपाली कङ्ग्रेस अलरेडी आउने सम्भावना त धेरै छ पहिले पनि भएकै हो अश्वारोहीको घोडाको त यति त बताइदिनुहोस् चढ्नेको घोडाको दक्षिण एमसिसीको कुरा उठिरहेकै छैन उत्तरको पनि त प्रोएक्टिभिटी देखिन्छ नि बिआरआईको पनि कुरा छ अब त छिमेकी त बदल्न सक्दैन उसले त्यस कारण छिमेकीमा के भयो त्यसको पछि विपक्ष त उसलाई असर त पर्छ छिमेकीलाई आगो लगाएपछि उसका पनि आगो जान सक्ने त्यसले प्रिकसन त लिन्छ त्यो स्वाभाविक हो दक्षिणको पनि त स्वाभाविकै हो 5,000 किलोमिटर टाढा बस्ने त गर्छ भने उसले किन नगर्नु त्यो त स्वाभाविक हो आफ्नो आफ्नो नारायणजी आज तपाईँसँग कुराकानी गर्दाखेरि तपाईँले पान्डोराज बक्सको पनि कुरा गर्नुभयो त्यो पान्डोराज बक्सको पहिलो ताल चाहिँ तपाईँले नै खोलिदिनु भयो जस्तो लाग्यो मलाई खोले होइन आवाजको बारेमा भइ दिएँ मैले आवाज त आइरहेको हुन्छ नि ए त्यहाँ के भएको त्यो आवाज त सुन्यो त्यो के हो मोटर हो कि ट्र्याक्टर हो कि त्यो थाहा छैन नि हामीलाई अनि त्यो आवाज सुनिरहेको मान्छे जहिले पनि हँसमुख मान्छे देशको भविष्य चाहिँ कस्तो देख्नुहुन्छ देशको भविष्य अगाडि बढ्छ युग अनुसार हामी अगाडि बढ्ने बढ्छौँ यस्ता हन्डरहरू देशले धेरै खाइसक्यो हामीले भर्खर खाइरहेछौँ यो है सो यसलाई तपाईँले यति ठुलो यति विघ्न आत्तिहाल्न पर्ने यत्रो सांसारिक महामारीको बिच पनि नेपालीहरू आत्तिनुपर्ने अवस्थाको राजनीति हो भन्ठान्नुहुन्न त्यसो भए तुलना गर्दाखेरि अरू देशको भन्दा हाम्रो त यो सरल हो छिमेकीहरू कस्तो कस्तो भिडन्त भयो हामी अगाडि नै बढ्छौँ पछाडि फर्किन्नौँ युग त अगाडि बढ्छ
हस्तनारायण मानजी यहाँको विचार र समयका लागि धेरै धेरै धन्यवाद. थ्याङ्क यू. This program is brought to you by Nepal Finance Limited, Nepalko Pahilo Finance, Kamaladi Kathmandu, Lumbini Bikas Bank Limited, Nirantar Sahayatra, Hero, Doitle Nozik Lyaunsa, Biswas Linso, Biswas Tinso, Prabhu Bank, Himal Steel, Domcha Ekdom. It's an AP1 presentation.